नमस्कार। हामीले आज ल्याप्लेस ट्रान्सफर्मको बारेमा कुराकानी गर्छौं। त्यसको हामीले के समस्याहरू पनि समाधान गर्छौं। अब यो ल्याप्लेस ट्रान्सफर्म कुन फिल्डमा काम लाग्छ भन्दा इन्जिनियरिङमा अनि बीएससी र एमएससी फिजिक्सतिर म्याथमेटिक्सतिर चाहिँ यो पढ्नुपर्ने हुन्छ। त्यसैले हामीले अलिकति सहजीकरण गर्दै यो टपिकको बारेमा एउटा भिडियो बनाउँदै छौं। अब डेफिनेसनबाट सुरु गरौं। Let f of t be a function. f of t एउटा फंक्सन छ such that t is greater than 0. t चाहिँ के छ greater than 0 छ भने then Laplace transform of f of t is denoted by L अनि f of t. यो भनेको Laplace transform of f of t or simply f of s ले पनि denote गरिन्छ and defined as Laplace transform of f of t is equals to integration 0 to infinity e to the power minus st f of t dt. भनेपछि ल्याप्लेस ट्रान्सफर्म भनेको के रहेछ त सिम्पली त इन्टिग्रेसन गर्नु नै रहेछ। एउटा फंक्सन f of t for which t is greater than 0 यो एउटा फंक्सनलाई ल्याप्लेस ट्रान्सफर्म गर्दा के गर्नु पर्यो इन्टिग्रेसन 0 to infinity मा के गर्नु पर्यो इन्टिग्रेट गर्नु पर्यो such that त्यसलाई e to the power minus st ले त्यो फंक्सनलाई मल्टिप्लाई गर्ने अनि यसलाई सल्भ गर्दै जाँदाखेरि हामीले के पाउँछौं ल्याप्लेस ट्रान्सफर्म पाउँछौं र यो के को फंक्सन हुन्छ त s को फंक्सन हुन्छ। त्यसैले यसलाई के पनि भन्न मिल्यो f of s है। भने ल्याप्लेस ट्रान्सफर्म अफ f of t के रहेछ f of s हुने रहेछ। अब यसको इम्पोर्टेन्स के हो ल्याप्लेस ट्रान्सफर्म किन पढ्ने भन्दा एउटा त हाम्रो इन्टिग्रेसनलाई यसले सजिलो बनाउँछ तर इन्टिग्रेसनको यसको क्राइटेरिया छ लिमिट चाहिँ 0 देखि इन्फिनिटी सम्म हुनु पर्यो। लिमिट 0 देखि कहाँसम्म इन्फिनिटी सम्म भयो भने मात्रै हामीले इन्टिग्रेट गर्न सक्छौं नभए यो तरिकाले हामी सक्दैनौं। एक भने यसको इम्पोर्टेन्स एउटा के भयो त इन्टिग्रेसन सजिलो बनाउँछ। दोस्रो यसले चाहिँ डिफरेन्शियल इक्वेसनहरुलाई सल्भ गर्न हेल्प गर्छ विथ द हेल्प अफ ल्याप्लेस ट्रान्सफर्म एन्ड इन्भर्स ल्याप्लेस ट्रान्सफर्म। यो दुईटै कुरालाई युज गरेर हामीले डिफरेन्शियल इक्वेसनहरुलाई सल्भ गर्छौं अथवा तिनीहरुको सोलुसन निकाल्छौं। यो यसको मेन इम्पोर्टेन्स चाहिँ हो र अर्को चाहिँ साइमल्टेनियस डिफरेन्शियल इक्वेसनलाई पनि यसले के गर्न हेल्प गर्छ सल्भ गर्न हेल्प गर्छ। तीनटा एउटा ल्याप्लेस ट्रान्सफर्मले इन्टिग्रेसन सजिलो बनाइदिन्छ। दोस्रो डिफरेन्शियल इक्वेसनको सोलुसन निकाल्न हेल्प गर्छ। तेस्रो दुईटा साइमल्टेनियस डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्न हेल्प गर्छ। भनेपछि यो त यसको इम्पोर्टेन्स भयो। यसको डेफिनेसन के छ त ल्याप्लेस ट्रान्सफर्म अफ कुनै एउटा फंक्सन f of t भनेको 0 देखि इन्फिनिटी सम्म इन्टिग्रेसन e to the power minus st f of t dt। यो के को फंक्सन हुन्छ f of s को फंक्सन हुन्छ। यो ल्याप्लेस ट्रान्सफर्म भनेको चाहिँ यस्तो। अब हामीले योसँग रिलेटेड के प्रब्लमहरु गरौँ है त। क्वेशन कसरी आउँछ भने फाइन्ड Laplace transform of f of t if अब कन्डिसन दिएको छ f of t is equals to अब दुईटा कन्डिसन हेरौं एउटा त 3 छ एउटा 0 छ। अब 3 कति बेला छ भनेर हामीले हेर्यो भने t को भ्यालु 0 देखि 5 सम्म र t को भ्यालु ग्रेटर देन 5। ल यो चाहिँ एउटा क्वेशन छ। क्वेशनले के भनेको छ भने यो एउटा फंक्सन छ यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्नुहोस् सच दैट 0 देखि 5 सम्म यो भ्यालु यो t को भ्यालु चाहिँ 0 देखि 5 सम्म हुँदा फंक्सन 3 हुन्छ र t भन्दा ठूलो हुँदाखेरि t को भ्यालु 5 भन्दा ठूलो हुँदा चाहिँ 0 हुन्छ। अब यसलाई हामी सल्भ गरौँ। सोलुसन एकदम सजिलो छ हेरौं। अब फ्रम डेफिनेसन अफ ल्याप्लेस ट्रान्सफर्म lt भनेको चाहिँ ल्याप्लेस ट्रान्सफर्म हो है। फ्रम डेफिनेसन अफ ल्याप्लेस ट्रान्सफर्म यो सार्ने L of Laplace transform of f of t equals to 0 to infinity e to the power minus st f of t dt। अब हेर्दाखेरि त हामीलाई के भेट्यो भने दुईटा भेट्यो नि यहाँ एउटा 3 एउटा 0 भनेपछि 0 देखि 5 सम्म 3 हुने रहेछ र t को भ्यालु 5 भन्दा ठूलो हुँदा 0 हुने रहेछ। इट मिन्स हामीले यसलाई के गर्नु पर्यो स्प्लिट गरेर दुईटामा लेख्नु पर्यो सच दैट हेरौं है इज इक्वल्स टु
इन्टिग्रेसन एउटा त 0 देखि 5 सम्म भयो e टु द पावर माइनस st फंक्सन के हुने रहेछ यसको बीचमा 3 भने f of t भने कति लेख्न पाइयो 3 dt एज इट इज प्लस अब कहाँदेखि 5 देखि माथि इट मिन्स 5 टु इन्फिनिटी e टु द पावर माइनस st f of t कति हुने रहेछ 0 dt अब यो टर्म के भइहाल्यो सिधै 0 किन 0 ले मल्टिप्लाई गर्ने बित्तिकै त्यो टर्म त 0 भयो अब यसलाई सल्भ गरौँ इज इक्वल्स टु अब म यहाँ यो 3 त बाहिर निकाल्न पाइहाल्छ 3 इंटीग्रेशन 0 टु 5 e टु द पावर माइनस st dt ल अब हेरौँ है यसको इंटीग्रेशन एउटा फर्मुला छ हामीसँग इंटीग्रेशन e टु द पावर at dt भनेको त e टु द पावर at यहाँ जे छ यो टर्म त सेम सार्ने डिवाइडेड बाइ यसको कोएफिसिएन्ट t को कोएफिसिएन्ट के छ a यो यसको इंटीग्रेशन हो अब यहाँ पनि त्यही गरौँ इज इक्वल्स टु 3 एज इट इज e टु द पावर माइनस st डिवाइडेड बाइ t को कोएफिसिएन्ट माइनस s 0 देखि 5 सम्म लिमिट राख्दियौ 0 देखि 5 सम्म अब यसको भ्यालु हामी सब्स्टिट्युट गरौँ इज इक्वल्स टु 3 छदैछ अब सुरुमा 5 राखौँ त t को ठाउँमा e टु द पावर माइनस 5s डिवाइडेड बाइ अब यो मैले माइनस s लाई पनि बाहिर निकाल्दिन्छु है यो पनि कन्स्ट्यान्ट टर्म नै हो नि त किनभने यो t मा सब्स्टिट्युट गर्ने हो यो s त बाहिर निकाल्न पाइहाल्यो माइनस अब 0 राखौँ t को ठाउँमा e टु द पावर माइनस यहाँ t को ठाउँमा 0 राख्दा e टु द पावर 0 हुन्छ त्यो भनेको यो माथिको टर्म कति भयो 1 यो माइनस s त हामीले बाहिर निकालिसकेका छौं अब हेरौँ यो टर्मलाई हामीले माइनसले भित्र मल्टिप्लाई गर्दियौ किन यो माइनस किन राखिरहनु भित्र मल्टिप्लाई गर्दा के आयो त 3/s इन्टु माइनस e टु द पावर माइनस 5s प्लस 1 इज इक्वल्स टु यसलाई अलिकति सिम्प्लिफाई गर्दा 1 माइनस e टु द पावर माइनस 5s यो चाहिँ के हो त ल्याप्लेस ट्रान्सफर्म अफ द गिभन फंक्सन यो फंक्सनको ल्याप्लेस ट्रान्सफर्म आयो है सजिलो छ नि हामीले के गर्यौं ल्याप्लेस ट्रान्सफर्म को डेफिनेसन लेख्यौं त्यसपछि यो फंक्सन चाहिँ 0 देखि 5 सम्म हुँदा 3 हुने रहेछ भने त्यो इन्टरभलमा चाहिँ हामीले कति राख्यौं 3 राख्यौं अनि 5 भन्दा ठूलो हुँदा 0 हुने रहेछ त्यही भएर यहाँ 0 नै राख्यौं यो टोटल टर्म 0 भयो यसलाई इन्टिग्रेट गर्यौं इन्टिग्रेट गर्दा हामीले यो फर्मुला युज गर्यौं अनि त्यसै गर्दाखेरि आन्सर यहाँसम्म हामीले निकाल्न सक्यौं है यो चाहिँ एउटा न्युमेरिकल भयो अब सेकेन्डको पालो अब हामीले दोस्रो क्वेशनमा के सोधेको छ ल्याप्लेस ट्रान्सफर्म अफ फंक्सन f of t निकाल्नुहोस् सच दैट f of t भनेको 0 देखि 4 सम्म t नै हुने रहेछ र t यो 4 भन्दा ठूलो हुँदाखेरि चाहिँ 5 हुने रहेछ अब सुरु गरौँ फ्रम डेफिनेसन अफ ल्याप्लेस ट्रान्सफर्म lt भनेको ल्याप्लेस ट्रान्सफर्म फ्रम डेफिनेसन अफ ल्याप्लेस ट्रान्सफर्म इंटीग्रेशन e टु द पावर माइनस st f of t dt यो हैन त ल्याप्लेस ट्रान्सफर्म अफ f of t भनेको त यही हो ल्याप्लेस ट्रान्सफर्म त्यसको फर्मुला हामीले के गर्यौं लेख्यौं 0 देखि कहाँसम्म हो इन्फिनिटी सम्म यो बिर्सिनु नै हुँदैन 0 देखि इन्फाइनाइट सम्म यसको लिमिट हो भन्ने कुरा याद गर्नुपर्छ तर हामीले फोरियर सिरिजमा चाहिँ माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सम्म हुन्छ तर ल्याप्लेसमा 0 देखि इन्फिनिटी सम्म मात्रै हुन्छ है यो चाहिँ याद गर्नुपर्ने पोइन्ट हो ल अब f of t हाम्रो दुईटा छ एउटा त t छ एउटा 5 छ त्यो कन्डिसन लेखौं इज इक्वल्स टु इंटीग्रेशन 0 टु इन्फिनिटी अब के छ यहाँ 0 टु 4 एउटा चाहिँ 0 देखि 4 सम्म e टु द पावर माइनस st f of t dt प्लस अब 4 देखि इन्फिनिटी सम्म e टु द पावर माइनस st f of t dt अब f of t कति छ त यहाँसम्म भने t छ f of t को ठाउँमा के लेख्न पाइन्छ t लेख्न पाइन्छ 0 टु 4 e टु द पावर माइनस st t dt प्लस इंटीग्रेशन 4 टु इन्फिनिटी e टु द पावर माइनस st इन्टु 5 dt अब यो दुईटालाई इंटीग्रेशन गरौँ हाम्रो आन्सर आउँछ ल लेट्स डु इट अब यहाँ त मैले e पनि देखे एक्सपोनेन्शियल पनि देखे अल्जेब्रिक टर्म पनि देखे यसो गर्दाखेरि इंटीग्रेशन बाइ पार्ट्स युज गर्नुपर्छ त्यसको फर्मुला म लेख्दिन्छु u b dt यदि u र v दुईटै t को फंक्सन हो भने यसलाई इंटीग्रेशन गर्ने एउटा फर्मुला छ इज इक्वल्स टु u इंटीग्रेशन v dt माइनस du बाइ dt अब यहाँ के छ u छ हैन अनि इंटीग्रेशन v dt यहाँ dt ल यो फर्मुला युज गर्ने हो तर अब समस्या के भयो भने कुनलाई u मान्ने कुनलाई चाहिँ v मान्ने यसको एउटा सामान्य ट्रिक छ
आई लेट, म ढिलो भयो भने जस्तै सम्झने। आई लेट सबभन्दा पहिला इन्भर्स मान्ने, यहाँ इन्भर्स छ भने सुरुमा यु कसलाई मानिदिइहाल्ने, इन्भर्स फङ्सन। अनि लग भएको फङ्सन, अल्जेब्रिक एक्सप्रेसनहरू भएको, अनि ट्रिग्नोमेट्रिक र एक्सपोनेन्सियल। अब यहाँ त हामीसँग के छ, एउटा अल्जेब्रिक टर्म छ टी, अनि अर्को चाहिँ एक्सपोनेन्सियल छ। अल्जेब्रिक पनि छ, एक्सपोनेन्सियल पनि। अगाडि कुन आयो, अल्जेब्रिक टर्म आयो, त्यही भएर अगाडिकोलाई यु अनि पछाडिकोलाई चाहिँ भी मान्ने हो है। त्यसो भए त टी भनेको त यु भयो, यसलाई चाहिँ भी भयो। अब सब्स्टिट्युट गरौँ त, यहाँ हेरौँ त, यसमा यो फर्मुला युज गरौँ। यहाँ के छ, यु छ, यु भनेको टी भयो होइन, टी इन्टिग्रेसन भी भनेको ई टु द पावर माइनस एसटी डिटी माइनस अनि इन्टिग्रेसन डी अनि युको ठाउँमा टी बाई डिटी एज इट इज, इन्टिग्रेसन अनि भीको ठाउँमा ई टु द पावर माइनस एसटी डिटी अनि डिटी। ल यो त हामीले यसको लागि लेख्यौँ। अब मैले चाहिँ यसमा केही पनि लिमिट लेख्दिनँ, सिधै म के लेख्छु, एकछिनमा सल्भ गरेपछि चाहिँ 0 देखि 4 सम्म हुन्छ भन्ने चाहिँ मलाई याद छ है। यसको लिमिट चाहिँ 0 देखि 4 सम्म राख्छु अहिले। प्लस अब यसलाई म सल्भ गर्दा 5 बाहिर आइहाल्छ, इन्टिग्रेसन 4 टु इन्फिनिटी ई टु द पावर माइनस एसटी डिटी, कन्स्ट्यान्ट टर्मलाई बाहिर निकाल्न पाइन्छ है इन्टिग्रेसन गर्दा, इज इक्वल्स टु, अब मैले यसलाई इन्टिग्रेट गर्छु, टी ई टु द पावर माइनस, योभन्दा अगाडि पनि हामीले गऱ्यौँ नि है यसको इन्टिग्रेसन, के गर्नु पर्यो, ई टु द पावर माइनस एसटी अपन टीको कोफिसिएन्ट माइनस एस, यो माइनस एज इट इज, डिटी बाई डिटी भनेको 1 भइहाल्यो, इन्टिग्रेसनको साइन एज इट इज। अब यतिलाई भित्रको यतिलाई सल्भ गर्दा के आउँछ, यो सल्भ गर्नु र यो सल्भ गर्नु सेम छ, हेर्नुहोस् त, यो र यो सेम छ, अनि यसको सल्भ हामीले यति निकाल्यो, यसको इन्टिग्रेसन भने यसको पनि त यही आउला, ई टु द पावर माइनस एसटी डिभाइडेड बाई माइनस एस, यो डिटी एज इट इज, प्लस अब यसलाई 5, यसको इन्टिग्रेसन ई टु द पावर माइनस एसटी डिभाइडेड बाई माइनस एस, यसको त लिमिट 4 देखि इन्फिनिटी हो, त्यही भएर 4 देखि इन्फिनिटीसम्म, तर यिनीहरूको लिमिट कहाँदेखि छ, 0 देखि 4 सम्म छ, यो राख्छौँ हामी, इज इक्वल्स टु टी ई टु द पावर माइनस एसटी अपन माइनस एस माइनस यसको चाहिँ अब फेरि इन्टिग्रेसन हो नि, ल हेरौँ है, यसलाई म अलिकति सिम्प्लिफाई गर्छु, माइनस इन्टु माइनस के हुन्छ, प्लस इन्टिग्रेसन, मैले 1 बाई एस पनि कमन ल्याएँ है बाहिर, ई टु द पावर माइनस एसटी डिटी प्लस, अब यहाँ लिमिट राखिदिन्छु 5 इन्टु यो माइनस यसलाई म बाहिर लिँदाखेरि के हुन्छ, यहाँ माइनस 5 बाई एस अनि भित्र ई टु द पावर माइनस एसटी 4 टु इन्फिनिटी। एकदम सिम्पल तरिकाले मैले अलिकति स्टेपहरू बढाएर लेखेको छु, तपाईँहरू डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ, आउँछ, केही छैन समस्या, इज इक्वल्स टु, यसको लागि लिमिट कहाँदेखि कहाँसम्म हो भनेको छौँ हामीले, 0 देखि 4 सम्म, यो छोड्नु भएन है, 0 देखि 4 सम्म। ल अब यसलाई सल्भ गरौँ त, टीको ठाउँमा 4 राख्ने हो, सुरुमा टीको ठाउँमा 4 राख्दै जाउँला, अहिले पहिला त एक स्टेप अझै सल्भ गरौँ, माइनस एस एज इट इज, प्लस 1 बाई एस पनि सेम सारा हो। अब यो यसको भ्यालु कति हुन्छ, ई टु द पावर माइनस एसटी डिभाइडेड बाई माइनस एस, अब चाहिँ इन्टिग्रेसनको काम त सकियो, अब यो लिमिटलाई सब्स्टिट्युट गर्ने बेला आइसक्यो, 5 बाई एस इन्टु, अब यसलाई सुरुमा त यहाँ टीको ठाउँमा इन्फिनिटी आउँछ, यो भनेको ई टु द पावर माइनस इन्फिनिटी आयो, ई टु द पावर माइनस इन्फिनिटी माइनस, अब टीको ठाउँमा 4 राखौँ, ई टु द पावर माइनस एस इन्टु 4 भन्नु त के हो, 4s लेख्नु एउटै कुरा हो। ल यसको पनि काम सक्यो। अब यो टर्मलाई अलिकति सल्भ गरौँ, अब यसपछि चाहिँ हामीले यो लिमिट राखौँ, सुरुमा 4 लिमिट राख्दा टीको ठाउँमा 4 राख्ने हो, 4 ई टु द पावर माइनस टीको ठाउँमा 4 राख्दा 4s भयो डिभाइडेड बाई माइनस एस एज इट इज, प्लस 1 बाई एस ई टु द पावर माइनस 4s डिभाइडेड बाई माइनस एस छँदैछ, अनि माइनस, अब यो 0 राख्दै बेला माइनस गर्ने, अनि अब टीको ठाउँमा माइनस राख्दाखेरि यहाँ हेरौँ त, टीको ठाउँमा यो 0 राख्ने बित्तिकै के भइहाल्यो, यो टर्म त 0, किन 0 इन्टु समथिङ भनेको 0 हुन्छ, 0, अब यसको लागि प्लस 1 बाई एस इन्टु ई टु द पावर माइनस एसटी भनेको ई टु द पावर टीको ठाउँमा 0 राख्ने बित्तिकै ई टु द पावर 0 माइनस एस छ, यो पनि सल्भ भयो। अब यो पछाडिको भाग त सेम सार्ने भइहाल्यो, 5 बाई एस इन्टु ई टु द पावर माइनस इन्फिनिटी भनेको चाहिँ 0 हुन्छ है, यो भ्यालु मैले त्यहाँ 0 राख्छु, माइनस ई टु द पावर माइनस 4s। अब यसलाई सल्भ गर्ने हो,
माइनस बाहिर छ भने -4 e टु द पावर -4s डिभाइडेड बाई s। यसलाई माइनस यहाँ आउँदा माइनस भयो 1/s², त्यो भनेको -4s बाई s स्क्वायर माइनस 0 लेखिरहनु परेन। यहाँनिर के छ माइनस इन्टु माइनस प्लस e को पावर 0 भनेको 1 हो 1/s² माइनस 0 सँग मल्टिप्लाई गर्दा 0 नै भयो माइनस इन्टु माइनस प्लस 5 e टु द पावर -4s डिभाइडेड बाई s। अब यसलाई सल्भ गरौँ, एरेन्ज गरौँ त। यो र यो टर्म त लाइक जस्तो भयो हैन, यो दुईटालाई हामीले के गर्न सक्छौँ जोड्न घटाउन सक्ने भयौँ। त्यही भएर योबाट यो घटाउँदा के भयो e टु द पावर -4s डिभाइडेड बाई s मात्र बाँकी रहन्छ माइनस e टु द पावर -4s बाई s² प्लस 1/s²। अब यो दुईटामा कमन टर्म के छ e टु द पावर -4s कमन छ। e टु द पावर -4s बाई s कमन आयो भने 1 माइनस 1/s हुन्छ प्लस 1/s²। ल यहाँ पनि हामीले के कमन लिन पायौँ 1/s, यति मात्रै भयो। ल यतिमै राखाइ पनि हुन्छ यतिमै छोडे पनि हुन्छ। अब यसलाई अगाडि लानुहुन्छ भने यहाँ पनि एउटा s कमन लिन्छु भन्यो भने बाई s, तर e टु द पावर -4s त छैन भनेपछि यतिमै कमन छोड्दा पनि हुन्छ। कि त फेरि यहाँ 1/s लिएर यसो गर्दा पनि भयो 1/s कमन लिने अनि यसलाई e टु द पावर -4s इन्टु 1 माइनस 1/s प्लस 1/s यति गर्दा पनि हुन्छ, यहाँसम्म लेखे पनि हुन्छ है त। यति गर्दा पनि ठिक छ। भनेपछि हामीले के गर्यौँ यो दोस्रो सेकेन्ड प्रब्लम पनि सल्भ गर्यौँ। अब थर्ड प्रब्लमतिर जाउँ। अब चाहिँ यो थर्ड क्वेसनमा ल्याप्लेस ट्रान्सफर्म अफ f of t निकाल्नु पर्ने छ सच द्याट f of t भनेको cos t छ 0 देखि पाई इन्टरभलसम्म र पाई भन्दा माथि चाहिँ sin t छ भने फेरि यसलाई के गर्नु पर्यो त यो लिमिटलाई ब्रेक गरेर दुईटामा लानु पर्ने भयो। यसलाई मैले सिधै यहाँ लेखिदिन्छु है त इज इक्वल्स टु इन्टिग्रेसन 0 टु एउटा पाई भयो e टु द पावर -st f of t को ठाउँमा के लेख्न मिल्यो cos t, किनभने त्यहाँनिर त 0 टु पाईमा त के डिफाइन गरिएको छ f of t भनेको cos t हो dt प्लस अब पाईदेखि इन्फिनिटीसम्म e टु द पावर -st अनि f of t को ठाउँमा sin t dt। अब यो दुईटालाई सल्भ गर्ने, सल्भ गर्दाखेरि मैले यो इन्टिग्रल कता देखे जस्तो लाग्यो भनेपछि यसको स्ट्यान्डर्ड फर्म छ। स्ट्यान्डर्ड फर्म म यहाँ लेखिदिन्छु अनि त्यहाँ सब्स्टिट्युट गरौँला। यदि हामीहरूले e टु द पावर at cos bt भने यस्तो खालको हामीले देख्यौँ भने यसको इन्टिग्रल स्ट्यान्डर्ड फर्ममा छ। त्यो के हो भने e टु द पावर at यहाँ भएको कुरालाई सेम लेख्ने डिभाइडेड बाई यसको कोफिसिएन्ट र यसको यहाँको है a² प्लस b² इन्टु अगाडि के छ cos bt छ त्यही भएर a cos bt प्लस b sin bt। यो एउटा फर्मुला cos को लागि त भयो है, त्यो सब्स्टिट्युट गरौँला। त्यसै गरी sin को लागि पनि छ इन्टिग्रेसन e टु द पावर at sin bt dt आयो भने e टु द पावर अरु यो त सेम हो तर यहाँनिर चाहिँ अगाडि के छ sin छ नि भनेपछि a sin bt, sin भन्ने बित्तिकै माइनस राख्नुपर्ने अनि b cos bt। यो हाम्रो के छ त स्ट्यान्डर्ड फर्म हो। यसलाई चाहिँ सल्भ गर्दा यस्तो आउँछ। अब हामी के गर्छौँ यो सब्स्टिट्युट गरेर यो दुईटा कम्पेयर गरेर भ्यालुहरु राख्छौँ अनि त्यसलाई सल्भ गर्छौँ। इज इक्वल्स टु सिधै के लेख्न पाइयो त यो दुईटालाई कम्पेयर गर्दा त a भनेको त -s आयो भनेपछि a इज इक्वल्स टु के आयो कम्पेयर गर्दा -s अनि b भनेको यहाँनिर b त यहाँ केही छैन भने 1 b चाहिँ के आयो 1। अब a को ठाउँमा -s र b को ठाउँमा 1 राखिहेरौँ e टु द पावर -st डिभाइडेड बाई s² प्लस 1। a को ठाउँमा के राखे हो -s राखे -st अनि e² भनेको -s को होल स्क्वायर s² भयो अनि प्लस b भनेको 1 को स्क्वायर 1 नै हुने भयो। अब इन्टु cos को लागि हामी काम गर्दैछौँ भने a भनेको -s cos t प्लस sin t। ल सब्स्टिट्युट गरेको है, अरु केही पनि छैन। यसको चाहिँ लिमिट कहाँदेखि कहाँसम्म हो 0 देखि पाईसम्म, त्यही लेख्ने हो 0 टु पाई प्लस अब यसको लागि पनि गरौँ e टु द पावर -st डिभाइडेड बाई s² प्लस 1 इन्टु a भनेको -s sin t माइनस cos t कहाँदेखिसम्म हो यो कहाँसम्म
पाईदेखि इन्फिनिटीसम्म। अब यो टी को ठाउँमा पाई राखौँ अनि माइनस टी को ठाउँमा 0 राखौँला इज इक्वल्स टू अब पाई राख्दा e टु द पावर माइनस पाई यस डिभाइडेड बाई यस स्क्वायर प्लस 1 इन्टु माइनस यस कस पाई प्लस साइन पाई। अब यो माइनस अब टी को ठाउँमा के राख्ने 0 राख्ने, यहाँ 0 राख्ने है। e टु द पावर 0 अपन यस स्क्वायर प्लस 1 इन्टु यहाँ के भयो त टी को ठाउँमा 0 राख्दा माइनस यस कस 0 प्लस साइन 0। ल यो टर्म त हामीले सल्भ गर्यौं। अब यो टर्मको पालो प्लस त्यसलाई हेरौँ है त e टु द पावर माइनस। अब यहाँ हेरौँ है, एउटा मलाई यहाँ के याद आयो भने यो टी को ठाउँमा इन्फिनिटी राख्ने हो। टी को ठाउँमा इन्फिनिटी राख्दा e टु द पावर माइनस इन्फिनिटी हुन्छ। e टु द पावर माइनस इन्फिनिटी त हामीले 0 भनेका छौँ, त्यही भएर यो टर्मलाई म सिधै के लेख्न पाउँछु 0 लेख्न पाउँछु यो टर्मलाई है। अब पाइराखेको छैन, इन्फिनिटी राख्दा यो टर्म के आउने रहेछ 0, किन e टु द पावर माइनस इन्फिनिटी त 0 हुन्छ है। अब त्यसलाई म पाई राखेर सब्स्टिट्युट गर्छु टी को ठाउँमा माइनस e टु द पावर माइनस यस पाई डिभाइडेड बाई यस स्क्वायर प्लस 1 इन्टु माइनस यस साइन पाई माइनस कस पाई। ल अब यहाँ मैले साइन पाई कस पाई साइन 0 कस 0 देखेँ, यिनीहरूको भ्यालु लेखिदिन्छु। साइन पाई भनेको पनि 0 हुन्छ, साइन 0 भनेको पनि 0 हुन्छ, कस 0 भनेको 1 हुन्छ, कस पाई भनेको माइनस 1 हुन्छ। त्यो कुराहरू सब्स्टिट्युट गरौँ, त्यो त हामीलाई थाहा छ नि एङ्गलको टर्महरू भ्यालु इज इक्वल्स टू e टु द पावर माइनस यस पाई डिभाइडेड बाई यस स्क्वायर प्लस 1 इन्टु कस पाई भनेको के छ -1, -1 इन्टु माइनस यस यस प्लस साइन पाई त 0 हो माइनस e टु द पावर 0 भनेको 1 डिभाइडेड बाई यस स्क्वायर प्लस 1 इन्टु कस 0 भनेको 1 हो भने माइनस यस भयो, साइन 0 भनेको 0 हो प्लस त्यो 0 लेखिरहनु परेन। अब यहाँ लेखौँ माइनस e टु द पावर माइनस यस पाई डिभाइडेड बाई यस स्क्वायर प्लस 1 इन्टु अब साइन पाई भनेको 0 हो, यो टोटल 0 भइहाल्यो, माइनस कस पाई भनेको के हो त -1। अब यसपछिको स्टेप सल्भ गरौँ, अलिकति यो क्लिनिङ गरौँ। नेक्स्टमा अब यसलाई भित्र मल्टिप्लाई गरिदिउँ, यसलाई यो गर्दाखेरि के आयो यस e टु द पावर माइनस यस पाई डिभाइडेड बाई यस स्क्वायर प्लस 1 0 सँग 0 नै हुन्छ, माइनस माइनस इन्टु माइनस के भयो प्लस यस अपन यस स्क्वायर प्लस 1 माइनस e टु द पावर माइनस यस पाई डिभाइडेड बाई यस स्क्वायर प्लस 1 इन्टु माइनस इन्टु माइनस प्लस 1 हुन्छ, इन्टु 1 गर्नु र नगर्नु त केही फरक परेन। अब यहाँ केही कमन कुराहरू हेरौँ त, यहाँ सबैमा त 1 अपन यस स्क्वायर प्लस 1 छ, मैले कमन लिएँ भने यस e टु द पावर माइनस यस पाई, यसलाई लेख्दा माइनस e टु द पावर माइनस यस पाई, यसलाई बिचमा लेखौँ प्लस यस बाँकी रह्यो हो। अब यहाँ पनि केही न केही कमन छ, यस स्क्वायर प्लस 1 इन्टु यहाँ e टु द पावर माइनस यस पाई कमन आयो, यस -1 प्लस यस। यहाँसम्म गऱ्यौँ भने हाम्रो के आयो त एफ अफ टी को ल्याप्लेस ट्रान्सफर्म आयो। भनेपछि हामीले आज के गर्यौँ डेफिनिसन, त्यसको इम्पोर्टेन्स अफ ल्याप्लेस ट्रान्सफर्म कहाँ युज हुने रहेछ त्यो थाहा मात्र पाउने, त्यसको एप्लिकेसन त हामी गर्दै जान्छौँ फर्दर लेक्चरहरूमा। अनि दुईटा इम्पोर्टेन्स भयो, त्यो इम्पोर्टेन्स पछि चाहिँ हामीले के गर्यौँ 3टा प्रोब्लमहरू गऱ्यौँ। यी प्रोब्लमहरू तपाईँहरूले प्र्याक्टिस गर्नु होला, यस्तै अरू पनि एक्सर्साइजमा होला, ती प्र्याक्टिस गर्दै जानु होला। आजको लेक्चर हामी यही नै रोक्छौँ। धन्यवाद, नमस्कार।